र खास गरेर अहिले हाम्रो जुन क्रिकेटमा जुन उपलब्धि भएको छ, क्रिकेटमा जसरी खेलाडीहरूले एउटा देशको मा एकदमै प्रोत्साहित भएर काम गरिराख्नु भएको छ र क्रिकेटले धेरै विकास गरिरहेको छ, यसलाई मध्यनजर गरेर एसिसी क्रिकेट प्रतियोगितामा विजयी खेलाडी नेपाली क्रिकेट खेलाडी र मुख्य प्रशिक्षकलाई जनै 6 लाख र अन्य टिम अफिसियललाई जनै 3 लाखका दरले रकम उपलब्ध गराएर प्रोत्साहन गर्ने भन्ने निर्णय आजको क्याबिनेटको बैठकले गरेको छ र त्यसै गरेर किर्तिपुर स्थित क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन आगामी आर्थिक वर्षको बजेट विनियोजनमा विशेष प्राथमिकतामा राख्ने भन्ने निर्णय पनि आजको हाम्रो बैठकले गरेको छ र वन तथा वातावरण मन्त्रालयको अर्को प्रस्ताव छ, कोशी टप्पु वन्यजन्तु आरक्षण स्थापना गर्दा विस्थापितहरूका सन्दर्भमा थप छानबिन गरी समस्या समाधान गर्न आयोग पुनर्गठन गरी 3 महिना म्याद थप गर्ने भन्ने विषय पनि यो निर्णय भएको छ र अर्को महत्त्वपूर्ण निर्णय छ आगामी 24 गतेको लागि हाम्रो यो के अरे संसद बैठकको आह्वानको निम्ति राष्ट्रपतिकोमा सिफारिस गर्ने भन्ने पनि निर्णय भएको छ र सँगसँगै हामीले यो हाम्रो विज्ञापन ऐनमा भएको व्यवस्था अनुरूप एकद्वार प्रणाली र त्यसपछि समानुपातिक विज्ञापनको जुन विषय छ कतिपय कुराहरू कार्यान्वयन भइरहेका तर त्यो हाम्रो नियमावली व्यवस्था नभएका विषयहरू पनि भएको हुनाले हाम्रो विज्ञापन ऐन अन्तर्गत को नियमावली बनाउनको निम्ति एउटा प्रक्रिया मिलाएर यसलाई अगाडि बढाउने भन्ने निर्णय पनि भएको छ। एउटा परराष्ट्र मन्त्रालयको प्रस्तावमा नेपाली राजदूतावास ढाकाको लागि जग्गा प्राप्ति सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्न बङ्गलादेशका लागि नेपाली राजदूतलाई अख्तियार दिने निर्णय गरिएको छ र त्यसै गरेर परराष्ट्र मन्त्रालयकै अर्को प्रस्ताव थियो, परराष्ट्र मन्त्री माननीय नारायण प्रकाश साउदलाई बेलायतका महाराज चार्ल्स तृतीयको राज्याभिषेक समारोहमा सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय गरिएको छ र भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट नवलपरासी जिल्ला साबिक मन्झरिया गाविस वार्ड नम्बर 5 स्थित 4 कट्ठा सरकारी जग्गा नवलपरासी आयुर्वेद स्वास्थ्य केन्द्रको भवन निर्माणार्थ उपयोग गर्न स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ र वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा सुपर त्रिशुली जलविद्युत आयोजनाको लागि राष्ट्रिय वन क्षेत्रको 21.96 हेक्टर प्रयोग जमिन प्रयोग गर्न दिने स्वीकृति दिने निर्णय गरिएको छ र वन मन्त्रालयकै अर्को प्रस्ताव छ, वन तथा वातावरण मन्त्रालय अन्तर्गत वनस्पति विभागको महानिर्देशक नेपाल वन सेवा जनरल फरेस्ट्री समूह राजपत्राङ्कित प्रथम श्रेणीका डाक्टर राधा वाग्लेको राजीनामा दिनुभएको छ उहाँले र उहाँको राजीनामा स्वीकृत गर्ने भन्ने निर्णय भएको छ र वन तथा वातावरण मन्त्रालयकै अर्को प्रस्ताव छ, माथिल्लो मोदी जलविद्युत आयोजनाको लागि राष्ट्रिय वन क्षेत्रको 1.4789 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय पनि क्याबिनेटले गरेको छ। त्यसै गरेर शहरी विकास मन्त्रालयको भूमिहीन तथा भूकम्पबाट विस्थापितका लागि जग्गा व्यवस्थापन भइसकेका लाभग्राहीहरूको आवास निर्माणको कार्य आगामी 2080 असार मसान्तसम्म सम्पन्न गर्ने भन्ने पनि निर्णय गरिएको छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अर्को प्रस्ताव छ, COVID-19 को सङ्कट व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदबाट फिर्ता लिनको निम्ति स्वीकृति दिने निर्णय भएको छ। यसको हामीले सङ्क्रामक रोग ऐन सम्बन्धी विषयलाई समग्र सङ्क्रामक रोगकै विषयमा एकीकृत ऐन बनाउने भन्ने हिसाबले यो फिर्ता गरिएको संसदद्वारा फिर्ता गरिएको हो। त्यसै गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकै अर्को प्रस्ताव छ, 2080 वैशाख 26 देखि 29 गतेसम्म भारतमा हुने अब्जर्भेसन भिजिट अन टोब्याको सेसन टु इन्डियामा स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमन सिंहलाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ।